अब आफ्नै छोरी बिहे साके आफ्नै छोरी बिहे गर्न जाने कति रुन्छ होला। टिस्यु पेपर टन्न फल्टी बनाएर गएको त्यहाँदेखि के सेन्टिमेन्ट भइरहेको भरे भेटिहाल्छ नि। पुरानो सिङ्गरको घटना मलाई मन लाग्यो राम्रै हो। सबभन्दा पहिले सबै पुरुष दाजुभाइहरूलाई धेरै धेरै हार्दिक नमस्कार गर्न चाहन्छु। महिला दिदीबहिनी आमा भाउजू चेलीबेटी सबैलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। चेलीबेटी भनेको छोरीबेटी भनेको घरको प्राण नै रहेछ भन्ने कुरा मैले धेरै चिज महसुस गरेको फेरि मेरो श्रीमती जीवित हुँदा के यादै हुँदैन थियो। जो मेरो श्रीमती छोडेर गएँ त्यसै घरसँगै खोक्रो भए जस्तो छोराछोरीको माया पाइरहेको छु। छोराछोरीले के मलाई हेरचाह गरिरहेको छ तर पनि घरको प्राणै नभएको घर जस्तो भनेको छोरीबेटी भनेको घरको प्राणै हुँदो रहेछ। प्राण भयो भने घर शरीर खोक्रो हुन्छ बेकारको हुन्छ। त्यसरी छोरीबेटी पनि नभएको घर एकदम गाह्रो हुँदैछ। त्यस कारण छोरीबेटीहरूको जिन्दगी सजिलो छैन। हामी केटा मान्छेहरूलाई सजिलो छ जुन घरमा जन्मिन्छ त्यही घरमा बसिन्छ। छोरीबेटीलाई जन्मेर अर्को घरमा गएर बस्नुपर्ने। अस्ति एउटा टिकटकमा पनि हेरेको थिएँ। टिकटकमा एउटा बहिनीले भनिरहेको छ हामी पुरुषहरू विदेशमा गएर खाडी काका विदेशमा गएर नचिनेको मान्छेहरूसँग चिनाजानी गरेर घुलमिल भएर त्यहाँ काम गरेर पैसा कमाएर घरमा पठाएर पढातुक गर्नुपर्छ। त्यसै हामी चेलीबेटीहरूलाई पनि त्यत्तिकै गाह्रो छ। हामी चेलीबेटीहरू भने पुरुषहरू त 2-4 वर्ष बाहिर जान आउँछन् 5-10 वर्ष बाहिर जान आउँछन्। चेलीबेटीहरू त श्रीमानको घरमा बिहे गरेर जाँदाखेरि विदेश गएको जस्तै हुन्छ अरे। अनुभव भयो विदेशमा गएको थियो कोही चिनेको छैन। श्रीमानको घरमा गइएको छ बाजा बजाएर त्यहाँदेखि कोही चिनेको हुँदैन। सबैसँग मामा ऊ भनेर भाइ ऊ भनेर काका भनेर काकी भनेर ठुलबा भनेर ठुलबा खोका के बोल्नु बोल्नु केही जानु मान्नु सबै पढ्नु पार्दै टाइम लाग्ने टाइमले चिनाजानी गर्दै जे भनेर पहिलो पऱ्यो पहिलो भनेर नन्द पर्ने नन्द पऱ्यो भने फल्नु पर्ने मजाबर हुन्छ। र त्यसैमा रमेर रकेर सबैको मन जितेर काम गरेर जिन्दगी बिताउनु पर्ने। त्यस्तो कम सही छैन। घरमा सबैलाई हेरचाह गर्नुपर्ने। हेरचाह गर्नु भनेको अर्को काम हो फेरि त्यो। र छोरीबेटीको जिन्दगी सजिलो छैन भनिन्छ। त्यो मलाई एकदम मन छोयो त्यो कुरा। मैले लाइक पनि गर्दा थिएँ। उहाँले धन्यवाद पनि दिनुभएको थियो। मैले नाम चाहिँ बिर्सेँ मैले। छोरीबेटी अन्माउँदाखेरि घरमा कस्तो पिर पर्छ भन्ने कुरा घरको मान्छेलाई पिर पर्छ भन्ने कुरा मैले मेरो छोरीको बिहे हुँदाखेरि कुरा गरेँ। मैले अमेरिकामा मेरो छोरीको बिहे भयो। हामी बुढाबुढी गयौँ। अब त्यो छोरी बिहे सिसकेपछि अब छोरीलाई अन्माएर गाडी राखेर पढाउनु जाँदा अरूको छोरी बिहे गरेर अन्माउँदाखेरि त्यो आमा बाउ दाजुदिदी रोएको देखेर मलाई आँसु दुखी आँसु पुस्थेँ म। अब आफ्नै छोरी बिहे साके आफ्नै छोरी बिहे गर्न जाने कति रुन्छ होला। टिस्यु पेपर टन्न फल्टी बनाएर गएको बुझ्नुपर्छ होइन। टन्न लगाएर गएको थिएँ। छोरीलाई बोकेर 3 चोटि मोटरमा घुमेर छोरीलाई बिस्तारै गालामा खिचेर ल है छोरी जाऊ छोरी दबा भनेर भने म रुनलाई ठिक्क बसिरहेको रुनलाई अब आधा सेकेन्डको आधीको त बाइक थियो। रुनलाई ठिक्क गरेर मेरो छोरी त्यहाँदेखि के सेन्टिमेन्ट भइरहेको भरे भेटिहाल्छ नि। बेकारकै सेन्टिमेन्ट भरे पार्टी पार्टीको के भइहाल्छ। इलेक्सनमा के सेन्टिमेन्ट जहीँ राम्रै छ बेसी छ सबै कमाइ समाइ ठिकै छ म पनि ठिकै छु सबै आफ्नो ठाउँमा ठिकै छौँ के पिरोहरू त्यो भयो भने रुनलाई के पनि छ्याङ्गै भयो त्यो रुन भयो पनि रुन नआउनु भयो। त्यसो पाराले मेरो छोरी पनि फनी छ एकदम हँसाइरहन्थे। बाउछोरीले पनि गीत गाएको एउटा राखेको थियौँ अस्ति पानी छाया भने त्यो पनि 10 लाख चान्चुले हेरिसकेको रहेछ। हालसालै एउटा राजन राज शिवापुरी भएको शब्दमा गीत गाएको थियौँ। 3टा भजन पहिला गाइसकेको एउटा मेल भर्सन भनेर मार्केट लामा फिमेल भर्सनमा
मिलन देवा 40 वर्ष हुने राजन भाइकै छोरी 80मा शिवकोटी अनि अलि पुरानो सिङ्गरको घरमा मलाई मन लाग्यो राम्रैको अन्त गाउन सक्दैन भनेर गीतलाई माया मारेर बसेका थिएँ। मेरो गीत गाउन पार्किसनले सास पनि नपुग्ने सुर पनि नलाग्ने सुर पनि नचढ्ने रहेछ। मेरो पार्किसनले मेरो सङ्गीत भन्नु मेरो गला थियो त्यो पनि सत्यानाश भेटाउँदै गएर मनमनै दिक्क भएर परित्याग गरिसकेको थिएँ मैले। तर त्यो गीत गाएपछि त स्वर फुलिहाल्नु हो गायो भने प्रतिभाले बढाएको थियो र त्यो गीत पनि हिट भइरहेको छ। अहिले 29 लाखले हेरिसकेको छ युट्युबमा त 29 लाखले हेर्नु भने त मेरो लागि ठुलै हौसलाको काम हो। मैले 29 लाखलाई पनि धेरै धन्यवाद 29 लाख दर्शक एकलाई धन्यवाद दिन चाहन्छु। एकलाई सिरिज झुकाएर नमस्कार गर्न चाहन्छु। फेरि सुन्नु होला मैले भाइरल गरिदिनु होला अझ भाइरल सेयर गरिदिनु होला। म क्यामेराको लागि भएर पनि भनिरहेको क्यामेरा भनेको मलाई जस्तै यो भित्तामा सरासर गयो भने नाक पुगिन्छ त्यो सिधा आएको यो क्यामेरा हेरेर बस्यो भने चाहिँ संसारभरि पुगिन्छ त्यो पालबाट संसारमा जाने झ्याल जस्तो लाग्यो है संसारभरि पुरा पृथ्वीको वरिपरिको हुन सकिन्छ क्यामेराबाट। त्यस कारण मैले भनेको फुलबुटेलाई सेयर गर्छु होला। अब नयाँ गीत पनि गाउने तर्खरमा छु सङ्गीतकार भएको कुरा भइरहेको छ। आज गीतको अफरको अङ्काले भयो अरू गीत गाउनु पऱ्यो मेरो गीत गाउनु चार्ज पनि दिने रे आफै अनि गीत गाएर चार्ज मलाई वास्तै छैन मै गीत बदल्ने एउटा सम्पत्ति जस्तो लाग्यो त्यही चार्ज हो। अब यो नारी चेलीको प्राण हुने सिडीले पनि जनचेतना जगाउने काममा केही काम गर्छ निश्चय पनि काम गर्छ। जसले सुन्नुहुन्छ त्यसले काम गर्छ भन्ने मलाई लाग्छ। सङ्गीतको पावर हुने के हो सङ्गीतले मनोरञ्जन दिन्छ। मनोरञ्जन हामीले एकदम अनावश्यक अत्यावश्यक चिज हो मनोरञ्जन भएको अत्यावश्यक मनोरञ्जन भयो भने जुन झोक्रा नुन गएको कुराहरू हुन्छ सबैजना झोक्रे टाढो धेरै सानो भएर आँखा चमक आँखाको बिजुली बल्न थाल्छ। त्यस कारण म्युजिकको पावर त्यो छ। तर त्यो म्युजिकको माध्यमबाट सन्देश पनि दिन सकिँदैन रहेछ। हामी पनि त्यो काम गर्दै आएका थियौँ। हाम्रो विद्या कार्की बहिनीले पनि त्यो काम गर्नुहुन्छ त्यसको लागि धेरै धेरै बधाई छ। सिडीको लागि पनि बधाई छ। यसले काम गर्नेछ जस्तो चेलीको विषयमा सन्देश फेला पनि थुप्रै छ हाम्रो देशमा। पछितिरको छपडीको कुराहरू जुन रगतबाट हामी जन्मनु पायौँ धरतीमा हेर्नु पायौँ त्यही रगतलाई छिसेर दुर गरेर एकदम असाध्यै ठुलै सर्वरोगको जस्तो कोभिडभन्दा चर्को सब्जी हेला गरेर व्यवहार गर्ने त्यो राम्रो छैन। त्यसलाई कल्चर रूपमा सम्झिरहेको त्यस्तो कल्चरहरूलाई सुधार्नुपर्छ। कल्चर भनेको राम्रो लागि गरेको हुन्छ त्यसलाई समयअनुसार सुधार्दै पनि जानुपर्छ। फेरि डाइबिटीको कारणले अझै पनि कोही चेलीबेटीहरूलाई जलाइरहेछन् कुटपिट गर्नु परिरहेको छ आँसुमा सबै जिन्दगी बिताउनु परिरहेछ। त्यो शिक्षाको कारणले हो अशिक्षाको कारणले हो। शिक्षा बढ्यो भने त्यो घट्दै जान्छ भन्ने लाग्छ मलाई। त्यो बोक्सीको कारणले गरेर मनमुद्रा कम जस्तो एकदम अपराधिक कार्य पनि भइरहेछ। त्यसैलाई पनि यो सङ्गीतबाट जनचेतना जगाउन सक्छ। यो सही यो गलत भन्ने कुरा बोध गर्न सकिन्छ। यो चेलीको प्राणले पनि चेलीहरूको दुःख चेलीहरूले पाएको शास्ति दुःखलाई उजागर त्यसलाई सबैलाई सुनाइदिन सकिन्छ भन्ने लाग्छ मलाई। पनि मेरो छोरी पनि अमेरिका गएर थियो हिजो अमेरिकाबाट आयो कस्तो खुसी लाग्यो। एउटा क्वेसन मैले पढेको थिएँ त्यो क्वेसन सोधेको मलाई अरू मैले एउटा पढेको मैले एकजनाले सोधेको छोरीलाई बाबुले छोरी तँलाई तिम्रो बुढाको माया लाग्छ कि मेरो आफ्नो बाको माया लाग्छ बाको माया लाग्छ बुढाको माया लाग्छ सोध्यो। बा आफूले जन्म दिने बाको माया लाग्ने कुरै छैन। अब श्रीमान भने जिन्दगी बिताउने आफ्नो सबै छोरीको बाबु उसले माया लाग्ने कुरै छैन। कसलाई बढी माया लाग्छ भने भन्नु नि त्यो बा मनपछि आमा भनेर बच्चालाई अप्ठ्यारो पारिदिन्छ नि त्यो चाहिँ चर्को भएको भने उसले
तर त्यो बुद्धि पुऱ्याएर जवाब दिए बा मनपर्छ कि आफ्नो श्रीमानको बढी माया माया छ म भन्न सक्दिनँ। तर एउटा कुरा के हो भने श्रीमानसँग बसिँदाखेरि बा पनि बेलुका सम्झिरहेको हुन्छ, चिसोमा बा सम्झिरहेको हुन्छ, मिठो खाँदा कहीँ राम्रो हेर्दा राम्रो लाउँदा बच्चाको स्वाद केही खाँदा